eSewa आईडी टेम्परेरी ब्लक भनिरहेको छ के हेल्प गरिदिनुहोस् न भनेर धेरैजनाले मलाई फेसबुकमा मेसेज गरिराख्नु भएको थियो। टेम्परेरी ब्लक किन भइरहेको छ, के कारणले भइरहेको छ, त्यो तपाईँ जान्न चाहनुहुन्छ, यसबाट कसरी बस्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म स्किप नगरी, धेरैजना स्किप गरेर हेर्नुहुन्छ त्यसैले भिडियोमा के भनिरहेको छ बुझ्नुहुन्न, त्यसले स्किप नगरी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। eSewa आईडी ब्लक हुँदा दुई तरिकाले ब्लक हुन्छ। एउटा भनेको टेम्परेरी ब्लक, यो भिडियोमा म बताइदिइहाल्नेछु, अनि अर्को भनेको चाहिँ नि सधैँभरिको लागि ब्लक। यदि तपाईको सधैँभरिको लागि ब्लक भइरहेको छ भने तल दिइरहेको कमेन्ट बक्समा एकजनाले मात्र होइन यदि धेरैजनाले मेरो सधैँभरिको लागि ब्लक भइरहेको छ यसको बारेमा एउटा छुट्टै भिडियो ल्याइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो भने, एकजनाले मात्र होइन दुईजनाले मात्र होइन धेरैजनाले रिक्वेस्ट गर्नुभयो भने म त्यसको बारेमा एउटा छुट्टै भिडियो ल्याएर ब्लक भएको eSewa आईडी कसरी अनब्लक गर्ने सम्बन्धी पुरै A to Z भिडियो ल्याएर हजुरलाई जानकारी गराउनेछु। के भन्छ हजुरहरूलाई थाहा छँदैछ, लिङ्क तल छ, जानुहोस् मेरो प्रोमो कोड कुशल101 राखेर रजिस्टर गर्नुहोस्, गेमहरू भइरहन्छ, आफ्नो टिम बनाउनुहोस्, खेल्नुहोस्, पैसा कमाउनुहोस्। तपाईँको eSewa आईडी टेम्परेरी ब्लक भनिरहेको छ भने जब त्यो नोटिस तपाईँलाई आएको थियो त्यसको ठिक 1 घन्टासम्म तपाईँले पर्खिनु पर्ने हुन्छ। eSewa आईडी तपाईँको टेम्परेरी ब्लक भइरहेको छ भने eSewaले चाहिँ के भन्छ भने हामीले तपाईँको eSewa आईडी 60 मिनेट यानि कि 1 घन्टा ब्लक गरिदिएको छौँ, अनि त्यो सकेपछि तपाईँको eSewa आईडी हामी खोलिदिन्छौँ यानि कि अनब्लक गरिदिन्छौँ भनेर त्यो टेम्परेरी ब्लक देखाइरहेको। यो चाहिँ किन देखाउँछ भन्दाखेरि तपाईँले आफ्नो eSewa आईडी जब लगइन गर्नुहुन्छ त्यो बेलामा तपाईँले पासवर्ड अनि MPIN दुईटैबाट लगइन गर्न सक्नुहुन्छ। यो दुईटै मध्ये तपाईँले कुनै पनि एउटाबाट लगइन गर्दा धेरैचोटि लगइन गर्ने प्रयास गर्दाखेरि पनि नखोलिएको कारणले गर्दाखेरि eSewaले तपाईँको आईडीलाई टेम्परेरी ब्लक यानि कि 1 घन्टा ब्लक गरिदिएको। ब्लक भएको 1 घन्टा पछाडि पूर्ण अनब्लक हुनेछ, त्यसपछि फेरि आफ्नो आईडी अनि पासवर्ड लगाएर लगइन गर्नुहोस्, तपाईँको eSewa आईडी सजिलैसँग खोलिनेछ। यदि तपाईँको eSewa आईडी पुरै तरिकाले ब्लक भएको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, कमेन्ट बक्समा धेरैभन्दा धेरैजनाले कमेन्ट गर्नुहोस्, म त्यसको बारेमा भिडियो ल्याउनेछु।